के भन्न राखिस चेपाते नभन है यहाँ ढिलो आउँछ पुरै छोड्दियो यहाँ सकिसक्यो भाडा खाना सकिसक्यो भाडा दिन चाहिँ आयो जासुसीलाई त म भन्दा ठुलो ओबा के गर्दै यस्तै गाइज म यिनीहरूलाई एउटा गेम खेलाउन लागेको छु हेलो माई डियर युट्युब फ्यामिली 366 जनाको सुन्नुभयो के भने 366 अरे आजको भ्लग एकदम रमाइलो हुनेछ अघि रेकर्ड गरेँ सोचेको त रेकर्डबाट नै नदाब्या रहेछु कति धेरै कुरा भन्न बिर्सेँ कति धेरै त के जुन मेन पोइन्ट हो आज म जाँदैछु मेरो साथीको भाइको वर्तमानमा जुन तपाईँले थम्बनेलबाट थाहा पाइसक्नुभयो होला अनि फेरि ढिलो भइसक्यो यति हतार भयो नि किनभने ढिलो गरेपछि हतारै हुने हो अनि साथीसँग जानुपर्ने थियो सुशीलासँग त्यसलाई अर्को काममा व्यस्त बनाइदिएँ अब ठ्याक्क जाउँ भनेको यहाँ ड्याडीको पनि कपाल काट्नु पर्ने भयो ढिलो ठिक छ केही हुँदैन ढिलो जाने हो कडा जाने हो भन्छन् नि त्यसरी जानुपर्छ बाई बाई एभ्रीवान अब सी यू इन सुनचाँदी पसल कस्तो लाग्यो मेरो इङ्ग्लिस सुशीला चाहिँ त त्यहाँ त जानै पर्यो उहाँ भेट्छु भनेको उहाँ भेट्नु परेन मैले यहीँ खोलिहालेँ क्यामेरा ल म जाँदैछु टाक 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 हिँड्दै जान्छु सोच्दै हुनुहुन्छ होला होइन त्यस्तो म बाइकमा जानेवाला छु मेरो दाइ बाइक यहाँसम्म ल्याउँछ किनभने यहाँनिर अलिकति गाडाङ गुडुङ छ नि त द्याट्स वाइ ल हामीहरू पुगिसक्यौँ सुनपसल हामीले दिने गिफ्ट होइन कि मोटोले दिने हो अब आएर मोटीले हामीलाई गाली गर्दिनँ किनभने हामीले ढिलो यो कामको लागि गरेको थियौँ हामीले भन्दा सक्दिनँ यसले ढिलो त म ढिलै हो यो मेरो साथी सुशीला यो मेरो सेकेन्ड भ्लगमा चाहिँ गाइज हामी फाइनली पुग्दैछौँ दाजुलाई पठायौँ बाई बाई ल गयौँ पुग्यौँ फाइनली म पुगिसकेको छु मेरो साथीको घरमा तारा यो हो मेरो मिना साथी मेरो के अरे कल्पना साथी के अरे हेर न यस्तो छ दिन त साथ यहाँ चाहिँ हुनुहुन्छ हामीले साथी जसको भाइको आज वर्तमान छ के भन्न राखिस चेपाते नभन है यहाँ यति ढिलो आउँछ पुरै छोड्दियो यहाँ सकिसक्यो भाडा खाना सकिसक्यो भाडा दिन चाहिँ आयो ओइ मलाई कति धेरै टिकटक राखेको छु नि बनाउनुलाई सबजना भनेर बुझ्यौ कि नै टिकटक कति धेरै राखेको छु बनाउन भनेर हामी टिका लाउने वेटमा छौँ के गर्ने हो भिडियोमा लाज पो लाग्दैछ त हाम्रो साथी रेडी हुँदैछ नमस्ते आउँछ त भाइको वर्तमान है जासुसीलाई त म भन्दा ठुलो ओबा के गर्दै यस्तै म 2059 भिडियो सँगसँगै आइज सानोमा लगा ए रोक क्यामेरा यता क्यामेरा हुँदैछ रोक्यो मेरो हात छोड्दियो मेरो हात रोक्यो क्यामेरा भन्ने यतिकै हात बिस्तारै ठुलो मान्छे भनिनु कसैको चाहिँ टिका लगाएर के भन्छ न मनमा नै भएन मनमा नै भन्यो ए फोटो बाबु उता जाऊ है यहाँ फोटो खिच्दै जाऊ ल अब हामी सबैजना गाइज फोटोसुटको टाइम सुरु भएको छ है त्यो बन्द गरिदिनु न एकचोटि बन्द गरिदेऊ न त्यो मोबाइल देखिएन यहाँ फोटोसुट हुँदैछ एकदम खतरा फोटोसुट क्यामेराम्यान कल्पना
पेट भर्नै पर्यो ऊ मिनाले गरिदिन्छ ल फोटो हाल्न गेली यसरी हात धुनुपर्छ मिली म भन्दैछु नि जहाँ छ हामीलाई देखाऊ उता नदेखाऊ भन्छु उतै देखाउँछ त्यस्तो उता देखाउने होइन साथी गाइस खाना हो है खाना स्टार्ट भइसकेको मलाई नरोकी ल खाए ल भनौँ न त खाए ल ल हाम्रो एउटा साथी आउनै बाँकी छ उसको खाना कति बजिसक्यो खाऊ है त हाल्दैछ क्या उता भयो हेर गाइस हामीले यस्तो छन् साथीहरूले बोल्न दिएनन् मलाई हामीलाई खाना धेरै भएको अवस्था छ मिठो थियो पिरो अनि तर धेरै हालिदिनु भयो क्या नत्र त मैले हात धुनु छैन भाइ गाना बज्यो अब जाने हामी डिजे कपिराइट लाग्छ गाइस पैसा आउनु कपिराइट लाग्छ यो लाग्छ भनेर आउँछु सब्स्क्राइब गर्नु पर्यो गाइजहरु यसरी हुन्न प्लिज त्यही भएर आज सब्स्क्राइब गर्नुहोस् गाइस त्यहाँ गानामा सबजना नाच्दै थियो नि त त्यही भएर अब हामी यहाँ नाच्छौँ दुपट्टा तेरा चुनरी तेरी चमकनी गुलाबी शरारा भयो डान्स बेच त हो गया बेच त गया गाइज म यिनीहरूलाई एउटा गेम खेलाउन लागेको छु उठ्न मलाई चाहिँ पल्टिन्दियो भने मोटो पनि चाहिने हो ल एउटा उ सल यो सल हुने हो कि क्या मोटो त पनि चाहिने होस् तँलाई यस्तो कल्पना आऊ त कल्पना आऊ दिदी हुनुहुन्छ त्यहाँनिर यहाँ अगाडि कुर्सी ल्याऊ के गर्ने खास गरी बस न यहाँ एउटा खतरा छ हामीलाई खतरा नलागेपछि हामीले कुनै रियाक्ट नगरेपछि यसो पछि टच गर्नु होला है दिदी स्टार्ट हुँदैछ है सुशीला गायब भयो के सुशीला गायब भयो म्याजिक ल दिदी टच गर्नु होला भएन यार के भएन अस्ति दाजु र मैले गर्दा करेन्ट लाग्छ त्यही देखाइदिउँ भनेको भ्युअर्सलाई भएन गाइस भएन यसकोमा त्यो नुन छैन होला त उता अब म्याजिकमा पनि फेल भएको अवस्था भएको छ त्यही भएर धन्यवाद यतिकै मलाई लाइक कमेन्ट सेयर एन्ड सब्स्क्राइब गरिदिनुहोस्
स्पिकर अफ भएको अवस्था मेरो साथी इज बिङ प्यानिक अमेज्ड फोटोसुट स्टार्ट भएको छ अवस्था पछि हैन अहिले हो फोटो खिच्ने पछि के हामी जाने बेला भइसक्यो बाइ बाइ आन्टीले दिनुभएको पैसाको हामीले यहाँ किनिसकेका छौँ एकदम टेस्टी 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 अब हामी जाँदैछौँ जाने बेला भयो मिनाको सुशीला र म जान्छौँ एकछिन भाटबटी नि त्यसपछि के भएछ बाइ मिना भाटबटी नि पुगिसकेछौँ अब एकछिन यहाँ रमाइलो गर्छौँ अनि रमाइलो त के हो हुन्छ हुन्छ सो ब्युटिफुल फ्लावर्स मलाई एक्लै छोडेर हिँड्ने काम नगरे गाइसहरू कहाँ घुम्न जान्छन् हो यो त तर यो रियलमा गोरी छ है त्यो एकचोटि बेबोको पनि कालो आयो भनेर कन्ट्रोभर्सी भएको थियो नि त्यस्तै होला जस्तो छ केही काम छैन हाम्रो के खाने होस् ल ल म किनिदिन्छु ल गाइस हामी भाटबेटिनीको अगाडि बसेको छौँ अब जुस खाने हो यो खाने हो अनि घर जाने हो अनि सक्यो मेरो हामीले फोटो भिडियो सब खिचेर चित्त बुझाएर घर गइरहेको अवस्था कति हल्लेको प्रभु कति हल्लेको अझै हामी आफ्नो घर लागिसकेका छौँ अब चाहिँ भ्लग आउँछ जस्तो छैन किनभनेपछि म कहीँ जान्न पुगेँ घरमा फाइनल्ली घर पुगिसकेको अवस्था छ म थ्याङ्क यू फर वाचिङ माई भ्लग टिल द एन्ड बाई बाई गर्मी भयो पङ्खा चलाउनु पर्ने भयो आजको सिचुएसनमा मैले आज स्टार्ट गरेँ भन्नु पङ्खा कुन स्पिड यो होला